कि खसी बेचेर आउँछ कि दुध बेचेर आउँछ। अरू उपायबाट त पैसा आउँदैन। गाउँमा त अरू केही छैन। भनेपछि मैले दुधको डेरी स्थापना गरेर डेरीको चाहिँ म 10 वर्ष अध्यक्ष बने। अनि त्यहाँ चाहिँ दुधमा चाहिँ त्यतिखेर तत्कालीन अवस्थामा 1 रुपियाँ 30 पैसा थियो प्रति फ्याट। हाम्रै उसमा चाहिँ हामीले गर्दै लाँदाखेरि लगभग 6 रुपियाँ 30 पैसासम्म पुगेका थियौँ हामीले। अहिले हामी दुधमा चाहिँ लागेपछि हाम्रो वडामा म वडासे हुनुभन्दा पहिला दैनिक 530 लिटर दुध उत्पादन हुन्थ्यो सरदरमा। अहिले लगभग 1500 दुध उत्पादन हुन्छ। अनि पछाडि आएपछि समाजमा चाहिँ 2-4 जनालाई सहयोग गर्न चाहिँ त्यतिकै पनि सकिन्छ। एउटा बस्ती सुधार्न पनि सकिन्छ। तर गाउँमै केही गर्छु भन्न चाहिँ राजनीतिमै फेरि लाग्नुपर्छ भन्ने लागेर म वडा क्षेत्र फेरि जानी मनसाय बनाएको हुँ। वडा क्षेत्र लड्ने मनसाय बनाएको। यसका निम्ति हामीले कृषिमा पनि अनुदानका कार्यक्रम ल्यायौँ। लगभग 100 भन्दा बढी हामीले ट्र्याक्टर वितरण गर्छौँ, हात्ती ट्र्याक्टरहरू, जसले गर्दा खेतीमा चाहिँ कृषिमा चाहिँ आधुनिकीकरणमा जान सकिन्छ। मेरो नाम रामचन्द्र घिमिरे। म इन्द्रावती गाउँपालिका वडा नम्बर 10 को वडा अध्यक्ष। समाजमा सबभन्दा ठुलो कुरो अहिलेका युवा पुस्तालाई हामीले संस्कार दिन सकेनौँ। हामी चाहिँ पढ्ने क्रममा होस्, हुर्किने क्रममा होस्, बच्चाहरूलाई संस्कार दिन सकिएन भने भोलि ऊ अनुशासित भएर नैतिकवान भएर त्यसमा देशको निम्ति, आफ्नो निम्ति र समाजको निम्ति केही गर्न सक्छ भन्ने परिकल्पना गर्न नसकिँदछ। त्यसमा हुनाले संस्कार चाहिँ कहाँबाट आउँछ भन्दा कि परिवारबाट, संस्कारिक परिवारबाट आउँछ कि धर्म वा संस्कृतिबाट आउँछ मुख्य चाहिँ। त्यो भए हुनाले समाजलाई एउटा र अहिलेको नयाँ युवा पुस्ता लगायत सबैलाई एउटा संस्कार सिकाउने, हाम्रो चाहिँ धार्मिक महत्त्वको बारेमा बुझाउने, नैतिकवान इमान्दार कसरी बन्न सकिन्छ भनेर सचेतना समेत दिने कार्य भएको हुनाले एउटा चाहिँ धार्मिक कार्य गरौँ भन्ने हामीलाई लाग्यो। हामी वडा समितिले सरसल्लाह गरेर यो कुरामा कसलाई चाहिँ कोसँग सल्लाह गर्नुपर्छ, कसलाई चाहिँ समन्वय गर्नुपर्छ र कसलाई चाहिँ यसको व्यवस्थापन समितिमा ल्याउनुपर्छ भन्ने किसिमको एउटा चाहिँ डिजाइन गरेर हामीले चाहिँ एउटा अक्षेश्वर मन्दिर व्यवस्थापन समिति बनायौँ। त्यो मन्दिर चाहिँ हाम्रो वडाको पुरानो र अलि धेरै मान्छेहरूको चाहिँ आस्था बोकेको मन्दिर पनि हो। र त्यो चाहिँ खास गरी त्यो मन्दिरमा चाहिँ गर्दाखेरि मान्छेहरूलाई चाहिँ भेगिए हिसाबले पनि हाम्रो वडाको बिचमा पर्ने, अनि मान्छेहरूलाई आवत जावत गर्न त्यहाँ बस्न पनि सजिलो हुने र केही सँगसँगै घरहरू पनि भएको र केही चाहिँ सतलहरू पनि भएको हिसाबले त्यहाँ काम गर्न सजिलो हुने हुनाले हामीले त्यहाँ चाहिँ एउटा महायज्ञको चाहिँ आयोजना गऱ्यौँ। त्यो महायज्ञको मुख्य लक्ष्य चाहिँ के थियो भने मन्दिर परिसर राम्रो बनाउने, मन्दिरको सानो भए पनि अक्षय कलश खडा गर्ने, अनि मन्दिरको चाहिँ मा 64 बनाउने, अनि त्यहाँ चाहिँ भोलि आवश्यक पर्दाखेरि क्रियापुत्र स्थल र चाहिँ बिहा व्रतबन्धको निम्ति सामाजिक कार्यको निम्ति पनि स्थान बनाउने भन्ने हिसाबले हामीले चाहिँ त्यो सोच राखेर एउटा महायज्ञ गऱ्यौँ। त्यो महायज्ञमा यो 108 महायज्ञ गर्छु भनेर सङ्कल्प गर्नुभएको पण्डित गुरु शिवप्रसाद सापकोटालाई हामीले आमन्त्रण गरेका थियौँ। उहाँको यो त्यो चाहिँ 54औं महायज्ञ थियो 108 मध्येको। त्यो 54औं महायज्ञको आयोजना हामीले गऱ्यौँ र त्यसबाट एकदम हर्षोल्लासका साथ मान्छेको उपस्थित भयो। त्यो दैनिक रूपमा चाहिँ अब 100, 150, 200, 300, 500 मान्छे उपस्थित हुन्थे, अटाइ नअटाइ। र त्यहाँ चाहिँ स्वैच्छिक रूपमा मान्छेहरूले गरेको अब 100 देखि होइन लगभग 1,60,000 को हाराहारीसम्म चाहिँ दान पुण्य गर्नुभयो। त्यहाँबाट चाहिँ हाम्रो 42,25,000 बराबरको चाहिँ रकम जम्मा भयो। त्यो रकमबाट त्यो सप्ताहमा लागेको केही खर्च हटाएर बाँकी रहेको पैसाले हामीसँग लगभग 8 लाख जति अहिले पनि छ। तैपनि हामीले थुप्रै संरचना बनाइसक्यौँ। त्यहाँ चाहिँ त्यो मन्दिर परिसर बनाउने, त्यो टुटेको ठाउँतिर चाहिँ जाली लगाउने, त्यसभन्दा पछि 64 निर्माण गर्ने, त्यहाँ चाहिँ महादेवको चाहिँ कुण्ड बनाएर कुण्डमा चाहिँ त्यो शेषनारायण, कुण्डभित्र शेषनारायणको ढुङ्गाको मूर्ति हामीले लगभग 2 लाख रुपियाँ त त्यो मूर्तिलाई मात्रै बनाउने मान्छेलाई त्यो ढुङ्गा खोजेर
ऊ नलगाएर त्यो ल्याएर हालेका छौँ त्यहाँ। त्यसरी चाहिँ हामीले कामहरू गऱ्यौँ, जसले गर्दाखेरि त्यहाँ वरिपरिका साथीहरूलाई पनि बिहान बेलुका नजिकको तीर्थ अब चाहिँ जाने आउने सजिलो भएको छ। भोलि चाहिँ हाम्रो संस्कारले त के भन्छ, भोलि मान्छे मरेपछि 3 वर्षमा बत्ती बाल्ने पर्छ शिवजीको मन्दिरमा। त्यसका निम्ति पशुपति जान्थे कति मान्छे, टाढा टाढा पुग्थे। त्यो पनि त्यहीँ हुने भयो होइन। लगायतको तिजको चाहिँ व्रतको निम्ति पनि त्यहाँ धेरै सजिलो भएको छ मान्छेहरूलाई होइन। नारीहरू दिदीबहिनीहरूलाई लगायत थुप्रै चाहिँ कामको निम्ति त्यो उपयोग भएको छ। त्यसबाट कतिपय मान्छेहरूले त्यहाँ चाहिँ यस्तो मद्यपान लागुपनहरू चाहिँ अब हामी यो सप्ताहभन्दा पछि गर्दैनौँ भनेर प्रतिबद्धता पनि जाहेर गरे। त्यो खालको काम चाहिँ हामीले गरेका थियौँ। यो चाहिँ राजनीति र सामाजिक क्षेत्रमा लाग्नलाई मान्छेको आफ्नै संस्कारले पनि सिकाउँछ। किनभने हामी हिन्दू कल्चरका मान्छे होइन। यहाँ थुप्रै दान पुण्यहरू गर्ने कुराहरू चाहिँ हाम्रो धार्मिक ग्रन्थहरूमा पढेर पनि जानिन्छ। त्यो मात्र नभइकन कतिपय कुराहरू चाहिँ के हुन्छ भन्नु होला भने, जब मैले 2044 सालमा एसएलसी पास गरेँ, त्यसभन्दा पछि म जागिरको लागि, टिचरको जागिरको लागि धेरै भौतारेँ। गाउँमा त्यही पाइन्थ्यो। भौतार्ने क्रममा तत्कालीन प्रधान पञ्च, तत्कालीन चाहिँ गाउँका टाढाबाट जान्ने गुन्ने मान्छेहरूसित सम्पर्क गरियो। गरिसकेपछि मलाई साथ सहयोग भएन। साथ सहयोग भएन मात्रै होइन, उहाँहरूले चाहिँ उहाँहरूसँग जो नजिकबाट जोडिन्छ, राजनीतिक रूपमा सहयोग गरेका छ अथवा चाहिँ आर्थिक रूपमा उहाँहरूलाई लाभ पुर्याउन सक्छ, त्यस्ता मान्छेहरूले मात्रै फ्याट्ट जागिर पाएको देखियो कि। अनि त्यो चाहिँ मैले तत्कालीन अवस्था चाहिँ यो विकृति हो होइन। मान्छेको चाहिँ सही मूल्याङ्कन हुनुपर्छ, निष्पक्ष मूल्याङ्कन हुनुपर्छ भन्ने मलाई लाग्यो। अनि त्यो उहाँहरूले दिन सक्नु भएन। त्यस्तो दिने चाहिँ प्रतिनिधिको खाँचो छ गाउँलाई भन्ने लागेर म राजनीतिमा लाग्ने, मलाई चाहिँ एउटा चाहिँ उत्प्रेरणा जाग्यो हो। अनि त्यसभन्दा पछाडि मैले राजनीतिक क्षेत्रमा आएभन्दा पछाडि आउने मनसाय गरेँ, तर मनसाय गरे पनि तत्कालीन वातावरण चाहिँ अनुकूल थिएन। अनि त्यो बिस्तारै मैले 48 सालको चाहिँ परिवर्तन हुन पछाडि, 47 सालको परिवर्तन हुन पछाडि चाहिँ अलिकति मान्छेहरूले बोल्न पाएको, सभा समारोह गर्न पाएको, अन्यायमा परेको कुरा चाहिँ प्रष्ट जनप्रतिनिधिसँग राख्न पाएको अवस्थाको महसुस गरेँ। अनि गरेपछि अझै यसलाई चाहिँ पारदर्शी बनाउन सकिन्छ अथवा यसलाई अझै जनोपयोगी बनाउन सकिन्छ भन्ने उद्देश्यले म टिचर थिएँ 48 सालदेखि 54 सालसम्म। टिचरको बाट मैले राजीनामा गरेर म 54 सालमा चाहिँ तत्कालीन बेलामा चाहिँ गाविसको उपाधि लडेको थिएँ। निर्वाचन जित्न सकिनँ। जित्न नसकेपछि मैले मेरो त्यो जित्न मात्रै सकिनँ होइन, म गाउँमा बस्न सक्ने हैसियत पनि बनाउन सकिनँ। आर्थिक हिसाबले निकै कमजोर भयो। म पहिला पनि आर्थिक हिसाबले सम्पन्न परिवारको मान्छे होइन। म कुटो कोदालोबाट जीविका गर्ने मान्छे हो। त्यसभन्दा पछि बस्न नसक्ने अवस्था भएपछि म 63 सालमा विदेश गएँ। विदेशमा गएर म लगभग 5.5 वर्ष बसेँ दुबईमा। त्यो बसेपछि मलाई गाउँको मायाले छोडेको थिएन। सामाजिक कार्य गर्ने मेरो अन्तरात्माको भावनाले मलाई चाहिँ ओतप्रोत गरेर आएको थियो। अब म गाउँमा बस्न सक्ने भएँ, यति हैसियत भएपछि बस्न सकिन्छ भन्ने भएपछि म फर्केर आएँ। फर्केर आएपछि म फेरि सामाजिक क्षेत्रमा लागेँ हो। त्यसभन्दा पछाडि मलाई लाग्छ मैले मेरो कारणले मैले 10-15 जना मान्छेहरूलाई विदेशमा पनि राम्रै ठाउँमा म विदेशमा हुँदाखेरि नै अब उहाँहरूको आर्थिक खर्च नहुने गरी मात्र टिकटमा उहाँ जाने र काम गर्न सक्ने गरी मैले 8-15 जना मान्छेलाई विदेश पुर्याएँ। उहाँहरूको अहिले पनि यहाँ गाउँघरमा आर्थिक हैसियत राम्रो छ होइन। त्यसभन्दा पछाडि यो विदेश पठाउनु मात्रै राम्रो कुरा होइन भने यहीँतिर पनि रोजगारीको अवस्था सिर्जना गरेर कतै चाहिँ आफ्नो चाहिँ यसो चाहिँ चिनजानको साथीहरूमा चाहिँ समन्वय गरेर 10-15 जना मान्छेहरूलाई रोजगार दिलाउने काम पनि गरेँ। त्यो गरिसकेपछि सबभन्दा ठुलो कुरो चाहिँ मान्छेलाई पैसा इन्कम हुनुपर्छ। पैसा इन्कम कसरी हुन्छ भन्दा हेर्दाखेरि काठमाडौँको पैसा गाउँमा कसरी आउँछ भनेर मैले सोचेँ। कि खसी बेचेर आउँछ कि दुध बेचेर आउँछ, अरू उपायबाट त पैसा आउँदैन। गाउँमा त अरू केही छैन भनेपछि मैले दुधको डेरी स्थापना गरेर डेरीको चाहिँ म 10 वर्ष अध्यक्ष बनेँ। अनि त्यहाँ चाहिँ दुधमा चाहिँ त्यतिखेर तत्कालीन अवस्थामा 1 रुपैयाँ 30 पैसा थियो प्रति फ्याट।
हाम्रै उसमा चाहिँ हामीले गर्दै लाँदाखेरि लगभग 6 रुपियाँ 30 पैसासम्म पुगेका थियौँ हामीले। र अनि त्यो दुध व्यवसायमा मान्छेहरूलाई प्रोत्साहित गरेर सबै मान्छेहरूले चाहिँ दुधको पैसा त 15-15 दिनमा आउँथ्यो। महिनामा 2 चोटि पैसा आउँदाखेरि त जे पनि घर चलाउनु सजिलो हुन्छ नि त। त्यतातिर लाग्यो र त्यतातिर लागेपछि आफू पनि भैँसी पाल्ने, गाई पाल्ने, मेरो गाई फर्म पनि दर्ता गरेँ। मैले पनि गाई सय पाल्ने, यताउति गरेँ। अनि गर्दा गर्दै अब त्यही हिसाबले चाहिँ चल्दै आयो। र अनि पछाडि आएपछि समाजमा चाहिँ 2-4 जनालाई सहयोग गर्न चाहिँ त्यतिकै पनि सकिन्छ। एउटा बस्ती सुधार्न पनि सकिन्छ। तर गाउँमै केही गर्छु भन्न चाहिँ राजनीतिमै फेरि लाग्नुपर्छ भन्ने लागेर म वडा अध्यक्षतिर फेरि गएको। जहाँ निमन साया बनाएको वडा अध्यक्षलाई निमन साया बनाऊ। आफ्नो मात्रै परिवर्तन गर्न सकिन्छ, आफ्नो टोलको परिवर्तन गर्न सकिन्छ, 10-8 जना मान्छेलाई जाहिर खुवाउनु पनि सकिन्छ, आर्थिक सहयोग पनि गर्न सकिएला। तर गाउँमै केही गर्छु अथवा गाउँमै केही परिवर्तन गर्छु भने त नीति बनाउने ठाउँमा पुग्नु पऱ्यो नि। त्यसका निम्ति चाहिँ राजनीतिमै लाग्नुपर्ने रहेछ भन्ने लागेर म फेरि पुनः मैले त्यो उपाध्यक्ष हारेपछि त्यो छोडेको राजनीतिक जीवनलाई फेरि फर्काएर म चाहिँ फेरि वडा अध्यक्ष लडेर वडा अध्यक्ष भएर अहिले चाहिँ गाउँमा हामीले थुप्रै विकास निर्माण कामहरू गरेका छौँ। अहिले हामी दुधमा चाहिँ लागेपछि हाम्रो वडामा म वडा अध्यक्ष हुनुभन्दा पहिला दैनिक 530 लिटर दुध उत्पादन हुन्थ्यो शब्दरमा। अहिले लगभग 1500 दुध उत्पादन हुन्छ। हामीले गाउँमा भ्याटको चाहिँ सिलिङ भ्याट स्थापना गरेका छौँ। अहिले दुध बिहान बेलुकै सङ्कलन गर्छौँ। अनि किसानहरूलाई चाहिँ अघि बढाउनको निम्ति त्यो दुध व्यवसायलाई फस्टाउनको निम्ति दुध सँगसँगै के चाहिन्छ भन्दा खेतीपातीमा पनि गर्नुपर्छ नि त। यसले त घाँस र फसल त यसले दिन्छ। यसका निम्ति हामीले कृषिमा पनि अनुदानका कार्यक्रम ल्यायौँ। लगभग 100 भन्दा बढी हामीले ट्र्याक्टर वितरण गर्छौँ, हात्ती ट्र्याक्टरहरू, जसले गर्दा खेतीमा चाहिँ कृषिमा चाहिँ आधुनिकीकरणमा जान सकिन्छ। गोरु पाल्ने ठाउँमा गाई पाल्छ, गाई पाल्दा दैनिक दुध आउँछ। ट्र्याक्टरले जोतेपछि त बारी पनि जोतिन्छ, छिटो पनि हुन्छ, सस्तो पनि हुन्छ, चाँडो पनि हुन्छ होइन। त्यो हिसाबले चाहिँ खेतीपातीलाई पनि प्रोत्साहन गरेका छौँ, दुध व्यवसायलाई प्रोत्साहन गरेका छौँ। बाटोमा चाहिँ 12 महिना चल्ने खालको नभइकन भ्याट चल्दैन, दुध बजार पुग्दैन। बाटो चाहिँ लगभग हामीले चाहिँ हाम्रो कार्यकालमा लगभग 6 किलोमिटर बाटो चाहिँ ढलान र पिच गरिसक्न लाग्यौँ। अनि हाम्रा वडाभित्र भएका सबै बाटोहरूलाई चाहिँ 12 महिना चल्ने स्तरको उन्नति गर्न चाहिँ लगातार लागेका छौँ। हामी यहाँ वडामा मात्रै बसिरहँदैनौँ। सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट लगायत अन्य चाहिँ दात्री सङ्घ संस्थाहरूबाट चाहिँ बजेटहरूको चाहिँ व्यवस्थापन गराइरहेका छौँ होइन। यस्तै सामाजिक कार्यहरूबाट रकम सञ्चालन गरिरहेका छौँ। लगायत मान्छेहरूलाई चाहिँ प्रोत्साहित गरेर चाहिँ थुप्रै कामहरू हामी गर्दैछौँ। त्यो के का निम्ति भन्दा समाजमा बस्ने मान्छेहरूले निर्धक्कसँग पेटभरि खान र सामान्य स्वास्थ्य उपचार गर्न सक्ने हैसियतको भयो भने मात्रै मान्छे गाउँमा टिक्न सक्छ भन्ने लागेर हो होइन। मासिक रूपमा 10 देखि 30 हजारसम्म पैसा चाहिँ घरमा पस्यो भने मात्रै मान्छे घरमा टिक्न सक्छ भन्ने लागेर हो। त्यही कारणले अहिले लाग्छ अधिकांश मान्छेहरू जो गाउँमा बस्छ, जोसँग काम गर्ने इच्छा शक्ति छ, त्यो मान्छेले महिनाको 20,000 रुपियाँ कमाउनलाई कहीँ पनि जानु पर्दैन। उसको जे जति खेतीपाती छ, एउटा 2टा गाई अथवा भैँसी, 2टा माउ बाख्रा पाल्दाखेरि पनि मासिक रूपमा 20,000 चाहिँ आम्दानी हुन्छ। त्यो अवस्था गाउँमा सिर्जना भएको छ। अब मलाई लाग्छ धेरै विदेशतिर गएका, काठमाडौँ गएका मान्छेहरू गाउँ फर्किन्छन्। किन फर्किन्छन् भने हामी काठमाडौँको नजिकै छौँ, बाटोहरू पक्की भएका छन्, 2 घन्टामा यहाँबाट काठमाडौँ पुगिन्छ। त्यो भएको कारणले अब यहाँ खेती गर्नलाई चाहिँ कतिपय ठाउँ सिँचाइको पनि राम्रो व्यवस्था छ। त्यो भएको कारणले जति उहाँ गर्न दुःख गर्ने हो त्यति दुःख यति गर्यो भने त्यहाँभन्दा यहाँ सुख पनि हुन्छ र आम्दानी पनि बढी हुन्छ भन्ने मान्छेहरूलाई अब विस्तार पर्दैछ। त्यो पार्नको निम्ति म राजनीतिमा आएको हुँ र त्यसमा चाहिँ मेरो भूमिका मैले कति सक्थेँ होइन, सबै त मैले गर्न सकिनँ। मैले जे सोचेर राजनीतिमा आएको त्यसको लगभग 75% चाहिँ सफलता हासिल गरेँ भन्ने मलाई लागेको छ। त्यही नै हो।